तीन दलका शीर्ष नेतालाई अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूको फोन। एमसीसी अनुमोदन नभए नेपाल नीति पुनर्विचार गर्ने चेतावनी। एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्नुपर्नेमा सत्तारूढ नेपाली कांग्रेसभित्र एकमत। अनुमोदन प्रक्रियालाई अघि बढाउन आलटाल गरेको भन्दै सभामुखको भूमिकाप्रति असन्तुष्टि। सम्झौता प्रक्रियामा परराष्ट्रलाई पनि व्यवस्था। घरेलु उत्पादनको निर्यात र वैदेशिक लगानी प्रवर्धन गर्न नसक्दा व्यापार घाटाको खाडल गहिरिँदै मुलुकको बजेटभन्दा ठूलो हिस्सा ओगट्ने भन्दै विज्ञको चिन्ता। समुद्री पहुँचमा प्रतिबन्ध लगाएर रुसले नौसैनिक परीक्षणको तयारी गरिरहेको युक्रेनको आरोप। युक्रेनमा रहेका आफ्ना नागरिकलाई स्वदेश फर्कन अमेरिकाको आग्रह। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लिभरपुल र आर्सेनल विजयी जितपछि लिभरपुलद्वारा शीर्ष स्थानको सिटीसँगको दूरी कम। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। अमेरिकाले एमसीसी सम्झौता फागुन 16 भित्र अनुमोदन गर्न र नगरे नेपाल नीति पुनर्विचार गर्ने चेतावनी दिएको छ। अमेरिकाको दक्षिण तथा मध्य एसियाली मामिला सम्बन्धी सहायक विदेश मन्त्री डोनाल्ड लूले हिजो बिहान नेपालका प्रमुख तीन नेतालाई फोन गरेर सम्झौता अनुमोदन गर्न अन्तिम आग्रह गर्नुभएको हो। सहायक मन्त्री लूले प्रधानमन्त्री शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई पालै पालो फोन गर्नुभएको थियो। उहाँले प्रधानमन्त्री देउवालाई एमसीसी सम्झौतामा भइरहेको प्रगतिबारे जिज्ञासा राख्नु भएको थियो। देउवाको भनाई उद्धृत गर्दै बालुवाटारका एक अधिकारीले भने, सरकार प्रतिबद्ध छ, हाम्रो पार्टीमा अनुमोदन गर्नेबारे समस्या छैन। सत्ता गठबन्धन दलबीच पनि सहमतिको प्रयास भइरहेको छ, यसबारे हामी छिट्टै सकारात्मक निष्कर्षमा पुग्दैछौँ। प्रमुख प्रतिपक्षी नेता तथा एमाले अध्यक्ष ओलीलाई फोन गर्दै लूले अनुमोदन नभए राम्रो नहुने चेतावनी दिएको एमाले विदेश विभाग प्रमुख राजन भट्टराईले बताउनुभयो। उहाँले भन्नुभयो, एमसीसी पारित गर्नुपर्छ, तपाईहरूले सहयोग गर्नुहोस्। पारित नगरे राम्रो हुन्न, किनकि हामीले तपाईहरूसँगको सहमति अगाडि बढाएको परियोजना हो। यस विषयमा यताउति नभई तपाईहरूको सहयोग चाहियो भन्ने उहाँको भनाइ थियो। ओलीले भने अहिले आफूहरू प्रतिपक्षमा रहेको र निर्णय गर्ने ठाउँमा नभएको जनाउँदै गठबन्धनको धारणा कोरिरहेको जवाफ दिनुभएको थियो। भट्टराईले भन्नुभयो, सम्झौता कार्यान्वयन गर्ने दायित्व सरकारमा रहेकाहरूको हुन्छ भनेर हाम्रो अध्यक्षले प्रष्ट भन्नुभएको छ। सत्ता गठबन्धन अहिले 2-3 तिर फर्केको छ। उहाँहरूको धारणा आएपछि हाम्रो निर्णय के गर्नुपर्छ गर्छौं। लूले माओवादी अध्यक्ष दाहाललाई पनि फोन गरेर सम्झौताका विषयमा हुन्छ वा हुन्न भनेर स्पष्ट धारणा बनाउन आग्रह गर्नुभएको छ। माओवादीका वरिष्ठ नेताका अनुसार एमसीसीका बारेमा हुने नकारात्मक निर्णयमा चिनिया प्रभाव छ भन्ने आफूहरूले बुझ्ने पनि लूले प्रश्न पार्नु भएको छ। ती नेताका अनुसार लूको भनाइ थियो, पहिलो तपाईहरूले यस वा नोमा छिट्टै निर्णय गर्नुहोस्। दोस्रो, हामी संशोधन गर्दैनौँ। तेस्रो, समय थप गर्दैनौँ। चौथो, यसलाई लिनु भएन भने त्यो तपाईहरूको कुरा हो, तर हामी यसलाई गम्भीरतापूर्वक लिन्छौँ। पाँचौं, यो चीनको कारणले यस्तो भयो भन्ने ठान्छौँ। जवाफमा दाहालले अरू कुनै देशबाट प्रभावित भएर निर्णय नगर्ने प्रश्न पार्दै आफूहरू संशोधनको पक्षमा रहेको बताउनु भएको थियो। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौताका विषयमा सत्ता गठबन्धनमा रहेका दलबीच साझा धारणा बन्ने सम्भावना न्यून हुँदै गएको छ। दलहरू आफ्नो निर्णयमा अगाडि बढ्न थालेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा सकेसम्म आगामी संसद बैठकमा सम्झौता अनुमोदन प्रक्रिया अगाडि बढाउने अन्तिम गृह कार्यमा हुनुहुन्छ भने सहयात्री अन्य दलले यथास्थितिमा अगाडि बढाउनै नसक्ने अडान छाडेका छैनन्। अमेरिकाले दिएको समयसीमा फागुन 16 भित्र जसरी पनि सम्झौता अनुमोदन गर्नुपर्ने दबाब देउवाले बढाएपछि गठबन्धनमा रहेका एकीकृत समाजवादी पार्टी सडक आन्दोलनतिर होमिएको छ। पछिल्लो भेटवार्तामा शीर्ष नेताहरूले आफ्ना पूर्ववत अडान दोहोर्याएका छन्। बिहिबार प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल बीच भएको भेटमा पनि सहमति जुट्न सकेन। बुधबार पनि दाहालले सुरुमा नेपाल र त्यसपछि देउवासँग भेटवार्ता गर्नुभएको थियो। माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी र पार्टी राष्ट्रिय जनमोर्चा एमसीसी यथास्थितिमा अगाडि बढाउन तयार नभएपछि प्रधानमन्त्री देउवाले सबै विकल्प सहित आफ्नो रणनीति कोर्न थाल्नु भएको छ। हिजो कांग्रेसको केन्द्रीय कार्य सम्पादन समिति बैठकमा पनि प्रधानमन्त्री देउवाले एमसीसीसँगको सम्झौता संसदबाट अनुमोदन गरेर जानुपर्ने विषय प्रवेश गराएर आफ्नो र पार्टीको पोजिसन स्पष्ट गर्न खोज्नु भएको छ। पार्टीको आधिकारिक निर्णय भने आउन बाँकी छ। स्रोतका अनुसार गठबन्धनमा सहमति नभए सभामुखमाथि दबाव बनाएर अगाडि संसद बैठकमा सम्झौता टेबल गर्ने तयारीमा देउवा हुनुहुन्छ।
अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौताका विषयमा अर्थ मन्त्रालयले सरकारवालासँग निकाय परराष्ट्र मन्त्रालयसँग समन्वय नगरेको पाएको छ। सम्झौता कार्यान्वयनका विषयमा विभिन्न चरणमा भएका पत्राचार पनि कूटनीतिक मर्यादा विपरीत देखिएका छन्। सरकारको कार्य विभाजन नियमावलीमा परराष्ट्र मन्त्रालयले विषयगत मन्त्रालयबाट हुने वार्ता, सम्झौता, सन्धि, समझदारीमा सहमति र समन्वय गर्ने भनिएको छ। अर्थ मन्त्रालयले आर्थिक तथा सामाजिक विकास र मुद्रा तथा बैंकिङ सम्बन्धी द्विपक्षीय, बहुपक्षीय, अन्तर्राष्ट्रिय संस्था सँग सम्पर्क र समन्वय गर्छ। वैदेशिक ऋण, अनुदान तथा अन्य द्विपक्षीय र बहुपक्षीय सहायता सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि, सम्झौता र कार्यान्वयन अर्थले गर्ने नियमावलीमा उल्लेख छ। परराष्ट्र मन्त्रालयका एक अधिकारीले भने सम्झौतामा हस्ताक्षर हुँदा बाहेक परराष्ट्र मन्त्रालयलाई कुनै पनि गतिविधिमा सामेल गराइएको छैन। अर्थमन्त्री ज्ञानेन्द्र कार्की र एमसीसीका कार्यवाहक प्रमुख कार्यकारी अधिकृत जोनाथन नासले 2074 भदौ 29 मा एमसीसी सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो। नेपाली कांग्रेसले एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्नुपर्ने निष्कर्ष निकालेको छ। ललितपुरको सानेपास्थित पार्टी मुख्यालयमा हिजो बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा एमसीसी पास गर्नुपर्ने विषयमा नेताहरू एकमत रहेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताउनुभयो। अहिले यो एमसीसीको बारेमा पनि बहस भइरहेको छ र नेपाली कांग्रेस पार्टीले कसरी अगाडि बढ्ने, यद्यपि यो विषयमा नेपाली कांग्रेसकै पार्टी सरकारमा हुँदा र विभिन्न सरकारको सहभागितामा यो प्रक्रिया अगाडि बढेको हो। त्यसमा माओवादी समेतको संयुक्त सरकार थियो, उहाँहरूको समेत संलग्नतामा त्यो अनुमोदन भएको हो र नेपाल सरकारले नै सन् 2012 मै त्यो प्रक्रिया अगाडि बढाएको हो। यो अन्यलाई पनि चाँडै समाप्त पार्नुपर्दछ र त्यो प्रक्रियालाई संसद मार्फत अगाडि बढाउनु पर्दछ भन्ने कुरामा पनि हाम्रो पार्टीमा कुनै दुईमत छैन। बोल्ने साथीहरूले सबैले यो प्रक्रिया अगाडि बढाउने र अरू दलहरूको सहमति जुटाउन लाग्ने कुराहरू नै गर्नुभएको छ। प्रवक्ता डाक्टर महतका अनुसार बैठकमा सभापति शेरबहादुर देउवाले सत्ता गठबन्धनभित्र एमसीसी बारे भइरहेको छलफल जानकारी गराउनु भएको थियो। 5 दलीय सत्ता गठबन्धनमा मतभेद भएपछि एमसीसी अनुमोदन प्रक्रिया अघि बढ्न सकेको छैन। एमसीसी सहयोगमा धेरै विवादित र विभाजन हुनुपर्ने आवश्यक नरहेको र नेपालको हितमा रहेको बैठकमा सभापति देउवाले बताउनु भएको थियो। बैठकपछि कांग्रेस प्रवक्ता महतले एमसीसी र सरकारी विधेयकहरू सभामुखले रोक्न नमिल्ने बताउनुभयो। संसदमा प्रस्तुत भइसकेपछि त जनताबाट निर्वाचित जनप्रतिनिधिहरू संसदमा हुनुहुन्छ, त्यसको गुण र दोषको आधारमा उहाँहरूले एउटा निर्णय दिनु होला नि। त्यसकारण त्यहाँ लानको लागि त्यहाँ छलफल गर्नु त पारदर्शी कुरा हो। त्यहाँ लान किन आपत्ति? त्यहाँ लगेर छलफल गरौँ। सबैलाई लाग्यो कि यो चाहिँ उपयुक्त छैन भने त्यो तीबाट चाहिँ निर्गल होला नि त। सभामुखको जिम्मेवारी के हो, काम, कर्तव्य र अधिकार के छ त्यो स्पष्टै छ। त्यो भनेको के हो भने सरकारको तर्फबाट पेश भएका विधेयकहरू छलफल संसदमा गर्नुपर्छ। त्यस्तै चाहिँ महत्त्वपूर्ण प्रस्तावहरू र अन्य पनि प्रस्तावहरू जुन आउँछ त्यो विषय सदनमा प्रवेश गराइदिने। त्यो उहाँले म यो चाहिँ प्रवेश गराउँछु, यो चाहिँ प्रवेश गराउन्न भन्न त उहाँले पनि मिल्दैन। कांग्रेस नेताहरूले सभामुख अग्निप्रसाद सापकोटाले एमसीसी सम्झौता अनुमोदन प्रक्रिया अघि बढाउन आलटाल गरेको भन्दै असन्तुष्टि जनाएका छन्। कार्य सम्पादन समितिको बैठकमा सभामुखको भूमिकाबारे औपचारिक छलफल नभए पनि नेताहरूले एमसीसीका विषयमा असहयोग गरेको बताएका थिए। आसन्न स्थानीय तह निर्वाचनमा 4 वटा सुरक्षा निकायले सुरक्षा व्यवस्थापन र समन्वय गर्न केन्द्रमा निर्वाचन सेल गठन गरेका छन्। प्रदेशका सुरक्षा इकाइमा समन्वय गर्न निर्वाचन सेल अन्तर्गत रहने गरी छुट्टा छुट्टै 7 वटा इकाइ खडा गरिएको छ। गृह मन्त्रालयले पनि 77 वटा जिल्ला प्रशासन कार्यालयलाई जिल्ला निर्वाचन सुरक्षा कार्ययोजना बनाएर केन्द्रमा पेश गर्न प्रमुख जिल्लाधिकारीलाई निर्देशन दिएको छ। मध्य प्रदेशका एक प्रजीले गृह मन्त्रालयको निर्देशनपछि विगतका निर्वाचनमा कायम गरिएका मतदान केन्द्र र मतदान स्थलको स्थलगत अवलोकन तथा भौतिक संरचनाको अवस्थाको अनुगमन सुरु गरेको बताए। गएको शनिबार मात्रै गृहमन्त्री बालकृष्ण खाँडसँग प्रमुख जिल्लाधिकारीहरूले भिडियो कल मार्फत निर्वाचन सुरक्षा तयारीबारे जानकारी गराएका थिए। सरकारले आगामी वैशाख 30 मा स्थानीय तहको निर्वाचन घोषणा गरिसकेको छ। निर्वाचन मिति घोषणा भएपछि गृहमन्त्री खाँडको अध्यक्षतामा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले निर्वाचन सुरक्षा कार्ययोजना पेश गर्न 4 वटा सुरक्षा निकायलाई निर्देशन दिएको छ। सबै सुरक्षा निकायसँग समन्वय गरेर कार्ययोजना एकीकृत गर्न गृहमन्त्री खाँडले सहसचिव मुकुन्द निरौलाको संयोजकत्वमा समिति पनि बनाइसक्नु भएको छ। सुरक्षा समितिको निर्देशनपछि नेपाली सेनाको युद्ध कार्य महानिर्देशनालयले कमाण्ड बाहिनी, गण र गुल्म समन्वय गरी जंगी अड्डामा इलेक्सन सेल गठन गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार। बढ्दो व्यापार घाटाका कारण मुलुकको अर्थतन्त्र सङ्कटतिर धकेलिँदै गएको छ। सरकारले नेपाली उत्पादनको निर्यात र वैदेशिक लगानी प्रवर्धन गर्न नसक्दा व्यापार घाटाको खाडल गहिरिँदै गएको देखिन्छ। परनिर्भरता बढ्दै जाँदा मुलुकको व्यापार घाटा चुलिएको जानकारहरू बताउँछन्। नेपालको बढ्दो व्यापार घाटा अहिलेको अनुपातमा बढ्यो भने यसले मुलुकको बजेटभन्दा ठूलो हिस्सा ओगट्ने भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। अर्थतन्त्रका महत्त्वपूर्ण परिसूचक दिन प्रतिदिन खराब बन्दै गएको सरकारी तथ्याङ्कले देखाएको छ। भन्सार विभाग र राष्ट्र बैंकको तथ्याङ्क अनुसार अत्यावश्यक मात्र नभई आयात प्रतिस्थापन गर्न सकिने वस्तुको समेत आयात बढ्दा मुलुकको व्यापार घाटा चुलिएको हो। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75 मा मुलुकको व्यापार घाटा 11 खर्ब 63 अर्ब 74 करोड, 2075-76 मा 13 खर्ब 21 अर्ब 42 करोड र 2076-77 मा 10 खर्ब 79 अर्ब 8 करोड रुपैयाँ थियो। 2077-78 मा घाटा चुलिएर एक वर्षमा 13 खर्ब 98 अर्ब 71 करोड रुपैयाँ पुगेको छ। राष्ट्र बैंकले बुधबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2078-79 को 6 महिनामा मुलुकको व्यापार घाटा 46.6% ले बढेर 8 खर्ब 80 अर्ब 49 करोड रुपैयाँ पुगेको छ। उपभोक्ताको क्रय शक्ति घटेका बेला नेपालको व्यापार घाटा भने बढ्दो रहेको विज्ञहरूको मत छ। अर्थविद पोषराज पाण्डे: सबभन्दा ठुलो सङ्कट देखेको त मैले त एक्सटर्नलकै कुरा चाहिँ म देखिरहेको छु। व्यापार घाटा अनि त्यसपछि रेमिटेन्स हामीहरूको कम भइरहेको चाहिँ छ। विदेशी सञ्चित जुन चाहिँ छ त्यो जुन दरमा चाहिँ हामीहरूको घट्दै गइरहेछ, अब त्यसले चाहिँ सङ्कटतिर चाहिँ ल्याएको छ। अब हामीहरूले अगाडिदेखि नै गर्नुपर्ने के थियो भन्दाखेरि निर्यातलाई प्रवर्धन गर्नुपर्ने चाहिँ थियो। फरेन वैदेशिक लगानीलाई हामी प्रमोट गर्नुपर्ने थियो। यतापट्टिको एक्सटर्नल ब्यालेन्सको लागि त्यो हामी गर्न चाहिँ सकेनौँ। हेर्नुहोस्, चालु आर्थिक वर्षको 6 महिनामा कुल वस्तु आयात 51.1% ले वृद्धि भएर 9 खर्ब 79 अर्ब 34 करोड रुपैयाँ पुगेको छ। नेपालमा आयात हुने वस्तु मध्ये पेट्रोलियम पदार्थको हिस्सा सबैभन्दा ठूलो छ। भन्सार विभागका अनुसार यस आर्थिक वर्षको गत साउनदेखि मङ्सिरसम्ममा 1 खर्ब 6 अर्ब 27 करोड रुपैयाँ बराबरको पेट्रोलियम पदार्थ आयात भएको छ। कोरोना महामारीपछि अर्थतन्त्र चलायमान भएकाले आयात बढेको बताउँछन् उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता नारायण प्रसाद रेग्मी। एक त कोभिडले गर्दा धेरै ठप्प भएको छ वस्त सामानहरूले व्यापारीहरूले हैन, त्यसले पनि आयात बढ्छ। आयातको तुलनामा निर्यात निकै न्यून छ। 2050 को दशकमा नेपालबाट अधिक निर्यात हुने वस्तुमा उनी गलैँचा र तयारी पोसाकको हिस्सा कुल निर्यातको 80% भन्दा बढी थियो। आर्थिक वर्ष 2075-76 मा यी वस्तुको निर्यात घटेर 12% हाराहारीमा आएको छ। अघिल्ला दशकमा अग्रस्थानमा रहेको गलैँचा, तयारी पोसाक, उनी धागो, पाम तेल, सुपारीको निर्यात हिस्सा उल्लेख्य रूपमा घटेको छ। चालु आर्थिक वर्षको 6 महिनामा निर्यात 95.5% ले वृद्धि भएर 1 खर्ब 18 अर्ब 85 करोड रुपैयाँ पुगेको छ। सरकारले निकासलाई यथेष्ट ध्यान नदिँदा व्यापार प्रभावित भएको बताउँछन् नेपाल निर्यात परिषदका सदस्य सचिव हरिप्रसाद पोखरेल। निर्यात योग्य वस्तुहरू पहिचान गरेर निर्यात गर्नुपर्ने ठाउँमा त्यसमा राज्यले लगानी नै गरे होइन। यो त जति निर्यात भइरहेछ नि अहिले देख्दा, पश्मिना भयो, कार्पेट भयो, उलनको पदार्थ जस्तो फेल्ट भयो, हाम्रो उनी कपडाहरू भयो, यी सबै व्यक्तिगत पहलमा मात्रै भइरहेको छ। त्यो अलावा के छ र नेपालबाट निर्यात हुने? राज्यले दिने सब्सिडी होला अलिकति, सर्टेन मान्छेले लिइरहेछन्, त्यो चाहिँ निर्यातको लागि बेसिक पूर्वाधार नै बनेको छैन क्या। कुनै बेला उच्चतम बिन्दुमा रही धेरै तल झरेका गलैँचा, तयारी पोसाक, पश्मिना, हस्तकला लगायतको निकासी उकासिन नसक्नु व्यापार घाटाको मुख्य कारण हो। विश्व बैंकको एक प्रतिवेदन अनुसार नेपालको निर्यात योग्य क्षमता करिब 10 खर्ब रुपैयाँ बराबरी भए पनि उपभोग नहुँदा करिब 1.5 खर्बमा सीमित छ। निर्यात प्रवर्धन गर्न नसक्दा यस्तो अवस्था आएको अर्थविद पाण्डेको बुझाइ छ। वास्तविक हामीहरूको पोलिसी भनेको निर्यातले प्रवर्धन गर्नुपर्ने चाहिँ हुन्थ्यो। जस्तो वर्ल्ड ब्याङ्कले अहिले यही वर्षमा निकालेको रिपोर्टमा तपाईँको हेर्ने हो भनेदेखि 9.7 बिलियन डलर चाहिँ हाम्रो एक्सपोर्टको पोटेन्सियल हो। तर चाहिँ अहिले लास्ट इयर हामी कति चाहिँ गर्यौँ त भन्दाखेरि 1.1 बिलियन डलरको मात्रै गर्यौँ। अहिले हामी चाहिँ इमिडिएट हामी गर्न सक्ने चाहिँ अब एउटा त हामी अब टुरिज्मलाई पनि हामी प्रमोट चाहिँ गर्नु पर्यो। अनि अर्को लङ टर्मकोबाट जाने हो भनेदेखि त हाम्रो जुन चाहिँ उत्पादनशील क्षमता हो त्यसलाई चाहिँ बढाउनु चाहिँ पर्यो क्या। अब त्यो उत्पादनशील क्षमता हामी कसरी चाहिँ बढाउने भनेर भन्दाखेरि त जुन इन्फ्रास्ट्रक्चर, म दुईटै चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चर प्लस डिजिटल इन्फ्रास्ट्रक्चर, ती दुईटैमा हामीहरूले लगानी चाहिँ हामी चाहिँ गर्नु पर्यो। ह्युमन रिसोर्समा हामी लगानी गर्नु पर्यो, एन्टरप्रेन्योरशिप डेभलप गर्नेमा हामी चाहिँ लगानी गर्नु पर्यो, बिजनेस सर्भिस दिनेमा चाहिँ त्यहाँ लगानी गर्नु पर्यो। सरकारी निकाय र निजी क्षेत्रबाट निकासी नीति घोषणा गरिए पनि राष्ट्रिय व्यापार नीति समन्वय
समन्वयपूर्ण, एकीकृत र स्थायी हुन सकेको छैन। निकासी व्यापारले अर्थतन्त्रमा ठूलो महत्त्व राख्दछ, तर अध्यावधिक उचित रणनीतिक नीति नियमको अभावमा निकासी व्यापारमा विस्तार हुन सकेको छैन। निकासी व्यापार प्रवर्धनमा अपेक्षित प्रोत्साहन हुन नसकेकाले नेपाली वस्तुहरूको निकासीमा दिन प्रतिदिन कमी हुँदै आएको मानिन्छ। मुलुकको व्यापार घाटा कम गर्न आन्तरिक उत्पादन बढाई निकासी प्रवर्धनमा अल्पकालीन र दीर्घकालीन कार्यक्रम ल्याउनु आवश्यक भइसकेको विज्ञहरूको सुझाव छ। रेडियो कान्तिपुरका लागि सूरज राज थला। कान्तिपुर सविस्तार। स्थानीय तहको निर्वाचन अघि नै कक्षा 1 देखि 10 को शैक्षिक सत्र अन्त्य गरी परीक्षा समेत सञ्चालन गर्न राष्ट्रिय परीक्षा बोर्डले तयारी थालेको छ। कोभिड संक्रमणका कारण शैक्षिक सत्रको सुरु र अहिले पनि पठन पाठन प्रभावित बनिरहेको छ। चुनावका कारण पठन पाठन अझ प्रभावित हुन सक्ने भएकाले बोर्ड र त्यस अघि नै परीक्षा सकेर नयाँ शैक्षिक सत्रको तयारी गर्न बोर्डले तयारी गरेको हो। बोर्डले 77वटै जिल्लाका शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखहरूसँग परीक्षा सञ्चालनका विषयमा छलफल गरेको थियो। प्रमुखहरूले 70% पाठ्यक्रम पूरा भएकाले फागुन र चैत महिनाभर कक्षा सञ्चालन हुन सके वैशाखमा परीक्षा गर्न सकिने राय दिएका थिए। बोर्ड अध्यक्ष महाश्रम शर्माले पहिले चैतको पहिलो साता परीक्षा हुन्थ्यो, यसपालि पढाइमा असर पुगेर चैत महिनाभर पठन पाठन गराउने र वैशाखमा परीक्षा सञ्चालन गर्ने व्यवस्था मिलाइएको बताउनुभयो। चुनाव अघि परीक्षा सकिनेछ। 30% मात्रै पाठ्यक्रम बाँकी रहेकाले 2 महिना कक्षा सञ्चालन हुन पाए परीक्षा लिन सकिने उहाँको भनाइ छ। शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माले एसईई सँगसँगै पालिकाहरूले पनि कक्षा 1 देखि 9 को परीक्षा सञ्चालन गर्नुपर्ने आग्रह गर्नुभयो। बोर्डले कक्षा 9 बाट माध्यमिक शिक्षा परीक्षा एसईई वैशाख 9 बाट एसईई सञ्चालन गर्न हिजो समय तालिका प्रकाशित गरिसकेको छ। शर्माले भन्नुभयो, अन्तिम चैतसम्म विद्यार्थीले पढ्न पाउँछन्। परीक्षा अघि नै चुनाव अघि नै परीक्षा सकेर निर्वाचनमा सहयोग गर्नुपर्छ। विद्यार्थीहरूलाई विद्यालयहरू मतदान केन्द्रका रूपमा प्रयोग हुने भएकाले त्यसअघि नै पढाइ र परीक्षा सक्नुपर्ने हुन्छ। वैशाख नै भर्ना अभियान समेत सञ्चालन गर्न सके जेठ 1 को नयाँ शैक्षिक सत्र सुरु गर्न सकिने मन्त्रालयको योजना छ। ऐन र नियमावली बाधक भएपछि आर्थिक प्रशासनिक काम गर्न नसकेर फर्केका कर्मचारीलाई मन्त्रीस्तरीय निर्णय गरी उपकुलपतिको अधिकार दिई पुनः बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले माघ 26 गते एकल निर्णय गर्दै सोही मन्त्रालयका 12औं तहका प्रमुख विशेषज्ञ डाक्टर श्याम सुन्दर यादवलाई उपकुलपतिको काम कर्तव्य र अधिकार दिएर पठाइएको छ। उहाँका सहयोगका रूपमा महालेखाका एक अधिकृत तोकिएको छ। मन्त्रालयले थमाएको पत्रमा डाक्टर यादव र महालेखा नियन्त्रक कार्यालयबाट खटिएका अधिकृतको संयुक्त हस्ताक्षरबाट आर्थिक अधिकार प्रयोग गर्न उल्लेख छ। प्रधान सेनापति प्रभुराम शर्माले महाकाली लोकमार्ग अन्तर्गत सेनाले निर्माण गरेको टिङ्कर सडकको हवाई निरीक्षण गर्नुभएको छ। हिजो दिउँसो हेलिकप्टर मार्फत टिङ्कर सडकको कोठेदार दुमलिङ खण्ड र पछिल्लो समय सरकारले सेनालाई निर्माणको जिम्मा दिएको थप 4 किलोमिटर सडकको पनि निरीक्षण गर्नुभएको हो। गुरु गोरख गुल्मले महाकाली नगरपालिका 5 खेत बोकेमा आयोजना गरेको 3 महिने सैनिक तालिमको समापन लगत्तै प्रधान सेनापति शर्मा हेलिकप्टर मार्फत टिङ्कर सडकको निरीक्षणमा निस्किएको प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले आफ्ना आमदानी र खर्चको अनुमान संशोधन गरेको छ। अर्थ मन्त्रालयमा हिजो आयोजित एक कार्यक्रम मार्फत आर्थिक वर्ष 2078-79 को बजेटको अर्धवार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गर्दै अर्थमन्त्री जनार्दन शर्माले वार्षिक आय व्ययको अनुमान घटाइएको बताउनुभयो। मध्यावधि समीक्षा मार्फत सरकारले बजेटको आकार 86 अर्ब 55 करोड रुपियाँ घटाएको छ। चालु आर्थिक वर्षका लागि 16 खर्ब 32 अर्ब 83 करोड रुपियाँ बराबरको बजेट ल्याएको थियो। तर अर्धवार्षिक समीक्षा मार्फत 15 खर्ब 46 अर्ब 28 करोड रुपियाँ मात्रै खर्च हुने संशोधित अनुमान पेश गरिएको छ। यस वर्ष चालुतर्फ 10 खर्ब 65 अर्ब 29 करोड रुपियाँ बराबर बजेट छुट्याइएको थियो। तर यस शीर्षकमा छुट्याएको बजेट 92.2% अर्थात् 10 खर्ब 35 अर्ब 46 करोड मात्रै खर्च हुने अनुमान छ। पुँजीगत खर्चतर्फ 3 खर्ब 78 अर्ब 10 करोड बजेट छुट्याएकामा 90.1% अर्थात् 3 खर्ब 70 अर्ब 49 करोड रुपियाँ खर्च हुने अनुमान गरिएको
भएको छ। त्यस्तै वित्तीय व्यवस्थातर्फ 1 खर्ब 89 अर्ब 44 करोड रुपियाँ बराबरको बजेट ल्याएकामा त्यसको आकार 10% घटाएर 1 खर्ब 70 अर्ब। सरकारले कच्चा दूधको मूल्य प्रति लिटर 6 रुपियाँ 52 पैसा बढाएपछि दुग्ध विकास संस्थान डीडीसीले उपभोक्ता मूल्य भने 14 रुपियाँसम्म वृद्धि गरेको छ। फ्याटका आधारमा स्ट्यान्डर्ड दूधको मूल्य प्रति लिटर 9 रुपियाँ, टी मिल्कमा 10 रुपियाँ, काउ मिल्कमा 12, फुल क्रिम मिल्कमा 14 रुपियाँसम्म बढाएको डीडीसीले जनाएको छ। डीडीसीका कार्ययोजना तथा बजार व्यवस्थापन विभाग प्रमुख सञ्जीव झाले भन्नुभयो, संकलन, ढुवानी खर्च, प्याकेजिङ, प्रशासनिक खर्च लगायत जोडेर वैज्ञानिक आधारमा उपभोक्ता मूल्य तोकेका छौं। नयाँ मूल्य शुक्रबारदेखि लागू भएको छ। माघ 17 गतेको मन्त्री परिषद बैठकले 4% फ्याट र 8% एसएनएफ का आधारमा कच्चा दूधको मूल्य 56 रुपियाँ 4 पैसा निर्धारण गरेको थियो। कच्चा दूधको मूल्य बढेसँगै डेरी उद्योगीहरूले उपभोक्ता मूल्य पनि बढाएका थिए। उनीहरूले स्ट्यान्डर्ड दूधको उपभोक्ता मूल्य 10 रुपियाँ बढाउन दबाब दिएका थिए। कच्चा दूधको न्यूनतम मूल्य निर्धारण भएपछि घाटा लाग्ने भन्दै प्रदेश 1 र लुम्बिनी प्रदेशका डेरीहरूले उपभोक्ता मूल्य बढाइसकेका छन्। उनीहरूले सरकारी धारणा आउनु अगावै मूल्य तोकेका हुन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले समुद्री पहुँचमा प्रतिबन्ध लगाएर नौसैनिक परीक्षणको तयारी गरिरहेको युक्रेनले आरोप लगाएको छ। रुसले सी अफ अजोभमा पूर्ण प्रतिबन्ध लगाएको युक्रेनका विदेश मन्त्री दिमित्रो कुलेबाले बताउनुभयो। यस्तै ब्ल्याक सीको पहुँचलाई पनि रुसी सेनाले सीमित गरिरहेको युक्रेनका विदेश मन्त्री कुलेबाको भनाइ छ। रुसले युक्रेनमाथि हस्तक्षेपको योजना नरहेको दावी गरिरहे पनि दैनिक यसो उसले गरेका नयाँ क्रियाकलाप बाहिरिने गरेका छन्। रुसले छिमेकी मुलुक बेलारुससँगको सहकार्यमा निकै ठूलो सैनिक प्रशिक्षण गरिरहेको बीबीसीले उल्लेख गरेको छ। रुससँग अत्यन्त राम्रो सम्बन्ध रहेको बेलारुसको सीमा युक्रेनसँग पनि जोडिएको छ। रुसले शीत युद्धपछि बेलारुससँग सबैभन्दा ठूलो सैनिक प्रशिक्षण गरेको बीबीसीले उल्लेख गरेको छ। रुसले आफ्नो मुलुकमाथि मनोवैज्ञानिक दबाव सृजना गर्ने प्रयास गरेको युक्रेनले आरोप लगाएको छ। अमेरिकाले रुसी हमलाको खतरा रहेकाले युक्रेनमा रहेका आफ्ना नागरिकलाई मुलुक फर्कन आग्रह गरेको छ। अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लिभरपुल र आर्सेनल विजयी भएका छन्। लिभरपुलले लेस्टर सिटीमाथि 2-0 को जित निकालेको छ। जितसँगै दोस्रो स्थानको लिभरपुलले पहिलो स्थानमा रहेको म्यान्चेस्टर सिटीसँगको अङ्क दूरी 9 मा सीमित गरेको छ। म्यान सिटीको 24 खेलबाट 60 अङ्क छ भने लिभरपुलको 23 खेलबाट 51 अङ्क छ। 12औं स्थानको लेस्टर सिटी विरुद्धको खेलमा जित दिलाउन लिभरपुलका डिएगो जोटाले 2 गोल गरेका हुन्। यसैबीच गैराती नै भएको दोस्रो खेलमा आर्सेनलले वुल्भरह्याम्पटनमाथि 1-0 को जित निकालेको छ। जितसँगै आर्सेनल तालिकाको 5औं स्थानमा उक्लिएको छ। आर्सेनलको जितका लागि एक मात्र गोल ग्याब्रियलले गरे। अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश भूभागमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावनाका साथै उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 17 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 44 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 52 मिनटमा हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौं। नमस्कार।